आदरणीय दर्शकवृन्द यहाँहरुलाई स्वागत नमस्कार हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र पालो यहाँहरुकै ज्योतिषीय जिज्ञासाको कार्यक्रम रहेको छ र ज्योतिषीय जिज्ञासा राख्दा आफ्नो जन्ममिति जन्म समय र जन्मस्थान निश्चित गरी हामीलाई अहिले प्रत्यक्ष कुराकानी गर्न 025580040 यो हटलाइन नम्बर यहाँहरूसँगै चाहिँ हामी 3-4 दिनको अन्तरालमा हामीसँग 4-5 दिन पछाडि हामी आइपुगेका छौँ। फेरि तपाईँहरूसँगै ज्योतिषीय फोनिङमा कोही आउनु भएको सङ्केत प्रविधिबाट विजय पराजुलीले गर्दै हुनुहुन्छ। नमस्कार, हेलो हेलो, सम्पर्क विच्छेद भइसकेको छ। फेरि तपाईँहरू जिज्ञासा राख्न इच्छुक हुनुहुन्छ यदि तपाईँहरू हामीलाई टेलिभिजनलाई हेर्दै हुनुहुन्छ कहीँबाट, जस्तै संसारभरि फेसबुक लाइभ मार्फत, एरिना टेलिभिजनको फेसबुक लाइभ मार्फत कमल शर्मा र यसै गरिकन शुभ सन्देशको फेसबुक पेजमा पनि अहिले लाइभ भइरहेको छ भने, यसै गरी यहाँहरूले हामीलाई आफ्नो सेटअप बक्स मार्फत पनि नेपालको जुनसुकै स्थानमा र नेट टिभी मार्फत यहाँहरूले लाइभ नेट टिभीमा जतिखेर पनि यहाँहरूले हामीलाई 24 घन्टा देख्न सक्नुहुन्छ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ र अहिलेलाई आफ्नो ज्योतिषीय जिज्ञासा राख्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु 025580040 सम्पर्क गरी आफ्नो ज्योतिषीय जिज्ञासाहरू राख्न पाइन्छ। हेलो हेलो, सम्पर्क नम्बर 025580040 कोही आउनु भएको सङ्केत मिलेको छ। नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? शुभ नाम मिना काफ्ले। हजुर मिना काफ्ले, समय त बिहान कति बजेतिर हो? 5 बजेतिर भने जस्तो। हजुर, के सोध्नुहुन्छ उहाँको लागि खास? उहाँको स्वास्थ्य स्थिति के गर्दा राम्रो होला, अब कुन व्यवसाय गर्दा विदेश हुन्छ कि त्यतै हुन्छ कि अब घर जग्गा प्रति सबै समग्र रूपमा। 41 साल फागुन 2 गते होइन? हजुर। उहाँको नाम वृश्चिक राशि निबाट जुडेको छ। अलि घरबाट अलि ओराओरा कतै हुनुहुन्छ, अलि घरमा हुनुहुन्न भन्ने देखाउँछ। घरबाट कतै परदेशतिर कहीँ जानु भएको हो? जानु भएको त थियो, अहिले त घरैमा हुनुहुन्छ। अब यतै केही गर्ने सोचाइ चाहिँ बनाउँदै गरेको हो। हजुर, अलिकति अलिकति कर्ममा भाव, अलिकति समस्या, यो पूर्णकालीन अर्धचन्द्र योग परेकाले गर्दा राहु र केतुको एउटै रेखामा विविध समस्या ग्रहहरूले दुःख दिएको हुँदा उहाँको लागि यो शान्ति गर्नुहोस्। यो आफू जन्मिँदाको वृश्चिक राशिको शान्ति गर्ने विधि हुन्छ, मङ्गलबारका दिन जप ध्यान गर्नु पर्यो, शनिबारका दिन खानपान बार्नु पर्यो, राम्रो हुन्छ उहाँलाई। त्यसरी कार्य शुभारम्भ गर्नुपर्छ, त्यो शान्ति गरिसकेर मात्र अनि कार्यहरू शुभारम्भ गर्दा राम्रो हुन्छ। नभए अरूले भनेको नमान्ने, आफ्नै कुरामा अलिक बढी जिद्दी अडान लिने, यस्तो खालको स्वभाव बढी हुन्छ। अलिकति केही समस्या रोग व्याधिले गर्दा 3-4 वर्षको अन्तरालमा केही बिमारी समस्या घर आएको, केही चोटपटक समस्या लगाएको देखाउँछ। अब हामीहरूले कुन क्षेत्रमा काम गर्दा कुन व्यवसाय गर्दाखेरि चाहिँ राम्रो हुन्छ? व्यवसाय भनेको चाहिँ उहाँले गर्नुपर्ने भनेको विशेष गरिकन लत्ता कपडासँग सम्बन्धित व्यवसायहरू गर्न सक्नुहुन्छ। रातो चिजहरूको व्यापार, कस्मेटिकहरूको व्यापार, यस्तो तामाहरूको विशेष गरी हार्डवेयरहरू तामाहरूको व्यापार व्यवसाय गर्न पनि सकिन्छ। उहाँको स्वास्थ्य स्थितिको लागि चाहिँ के कस्तो हुन्छ? स्वास्थ्य स्थिति चाहिँ अलिक खराब देखाउँछ, अलिकति यो राहु र केतुको प्रभावले गर्दा अर्धचन्द्र योग परेको छ। त्यो अर्धचन्द्र योग शान्तिका लागि गर्नुपर्ने विधिहरू छन्, त्यो शान्ति गर्ने विधि गुरुहरूसँग सल्लाह गरेर शान्ति गरिदिनु भयो भने उहाँलाई केही शुभ भएर जान्छ। राहु र केतुको चाहिँ शान्ति गराउनु पर्ने?
यो काल सहयोग भएको कारणले गर्दा बीचमा विविध किसिमका समस्याहरू आउने चोटपटकहरूको भए भइरहने विविध पारिवारिक समस्या आइरहने बेलैमा विविध किसिमका चाहिँ झन्झटहरूले दुःख दिने यस्तो खालको समस्या हुने भएकाले त्यो शान्ति एकपटक राम्ररी गर्ने विधि छ। गुरुसँग सल्लाह गरेर शान्ति गराउनुहोस्। उहाँको मङ्गलबार र शनिबारका दिन खानपान बार लगाउनुहोस्। राम्रो हुँदै जानेछ। ठिक छ। अब घर जग्गाहरू त छँदैछ, जोड्नु भएको छ, अहिले चलिरहेकै छ, गर्दै हुनुहुन्छ। अब मुख्य समस्या चाहिँ त्यही दशाको छ। अब त्यो शान्ति गरेर एकपटक राम्ररी चाहिँ राहु र केतुको शान्ति गर्ने विधि र मङ्गलको शान्ति गर्ने विधि छ। त्यो अनुरूप शान्ति गर्नुभयो भने केही हदसम्म ठिक हुँदै जान्छ। नभएदेखि जीवनमा यस्तै खालको उतार चढावहरू समस्याहरू आउँदै र जाँदै गर्छन्। त्यसका लागि एकपटक राम्ररी त्यो जप ध्यान स्वस्थ शान्तिका लागि गुरुहरूसँग सल्लाह गर्नुहोस्। अहिलेलाई भने उहाँको दशा चलिरहेको छ राहुकै, यसले गर्दा झन् समस्या भइरहेको छ। यसरी राहुकै जप ध्यान पनि राम्ररी गर्नु पर्यो अनि केही शुभ फल आउँछ। हस्, धन्यवाद। अहिले आफ्नो जिज्ञासा राख्दै हुनुहुन्छ तर्राबाट, तर्रा हिटेरीबाट काफ्लेजीले। उहाँले आफ्नो पतिको बारेमा सपरिवार सुखी हुनुहोस् भन्दै मैले विदा गरेँ र आफ्नो जिज्ञासा राख्दा जन्ममिति समय स्थान निश्चित गरी सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू पनि कोही हुनुहुन्छ भने अहिले फेरि कोही आउनु भएको सङ्केत मिलेको छ। कहाँबाट को हुनुहुन्छ? हेलो, नमस्कार। हजुर नमस्कार। नमस्कार गुरु, कहाँबाट को बोल्दै हुनुहुन्छ? इलामको फिकलबाट बोलिरहेको छु। फिकलबाट, शुभ नाम के होला? मेरो शुभ नाम चाहिँ दिलीप नारायण प्रधान हो। दिलीप नारायण प्रधानजी, कसको बारेमा सोध्नुहुन्छ? मेरो आफ्नै बारेमा गुरु। जन्मविधि भन्नुहोस् न। 2030 साल, 30 साल, 19 गते बिहार। कुन महिना हो? पुष महिना। 2030 साल, पुष 19 गते बिहार। पुस 19 गते भन्नुभयो होइन? हजुर हजुर। कति बजेतिर हो? 6:59 जाँदा। बिहान कि बेलुका? बेलुका। कुन ठाउँमा जन्म भएको? यो फिकलमै भएको, इलामको फिकलमै भएको। ठिक छ, के सोध्नुहुन्छ? र अब गुरु, यो कस्तो के व्यापारहरू कस्तो के गर्दा राम्रो हुन्छ? अब यहाँ मैले के गर्दा राम्रो हुन्छ? ग्रह शान्तिहरू, ग्रहहरू कस्तो के छ? कुन देवता मान्दा ठिक हुन्छ? देवी देवता भन्ने तपाईँले गणेश लक्ष्मी, गणेशको विशेष ध्यान गर्नुहोस्। गणेश अम्बिका, गणेश र माताको चाहिँ विशेष पूजा उपासना गर्नुहोस्। गणेश अम्बिकाको ध्यान गर्नुहोस्। मङ्गलबार विशेष माछा मासु मदिराहरू बाँड्नुहोस्। भौनी नाम गरेको नक्षत्रका कारणले गर्दा तपाईँलाई अलिकति काम गर्न गाह्रो हुने, अलिक ढिला सुस्ती हुने भइरहेको छ। त्यसै गरिकन यो अलिकति आंशिक सर्पदोष पनि तपाईँलाई देखिन्छ। अनि त्यसै गरिकन तपाईँको मङ्गलबारका दिन जप ध्यान स्वस्थ शान्ति गर्नुपर्नेछ। त्यो पनि शान्ति गरेर अगाडि बढ्नु होला। यसै गरी तपाईँको गर्नुपर्ने कर्ममा धेरै बाधा अवरोधहरू, अध्ययन अध्यापन जुन किसिमको तपाईँको व्यापार छ या केही गर्दै हुनुहुन्छ र पनि त्यति राम्रो भएको छैन। अध्ययन अध्यापन गराउनु पर्ने, कुनै ठाउँमा सरकारी नोकरी जागिर खानुपर्ने, के गर्दै हुनुहुन्छ तपाईँले? सरकारी जागिर छैन, अहिले व्यापारै गर्दैछु गुरु। त्यही त, व्यापार चाहिँ त्यति राम्रो भइरहेको छैन। त्यसको लागि राम्रो बनाउनको लागि विभिन्न यन्त्रहरू हुन्छन्, जप गर्नुपर्ने विधिहरू छन्। त्यसका लागि मङ्गलबारका दिन जप ध्यान गरेर यन्त्र राखेर शान्ति गर्नु भने विधि हुन्छ। त्यो अनुसार शान्ति गर्दै जानुभयो भने राम्रो हुन्छ। ए हजुर, अब के गर्नुपर्छ त घरमा पूजा आजा? घरको पूजा आजा भन्दा पनि तपाईँले मङ्गलबारका दिन विशेष खानपान बार्नु पर्यो र तपाईँले शान्ति गर्ने विधि यन्त्रहरू लगाउनु पर्ने, त्यसलाई पसलमा चाहिँ अझ राम्रो होस् भनेर उन्नति गर्नका लागि एउटा विधि हुन्छ। त्यो गुरुहरूसँग सल्लाह गरेर गर्न सक्नुहुन्छ। ज्योतिषविदहरूसँग सल्लाह गर्नुहोला। हजुर, अरू हाम्रो घर परिवारको त ठिकै होला गुरु। परिवारसँगको सम्बन्ध धेरै राम्रो छ, धेरै राम्रो भए देखिन्छ। तर मुख्य समस्या भनेको यही आफ्नै लागि आंशिक सर्वदोषका कारणले अहिलेलाई अलिकति गाह्रो बनाइरहेको छ। व्यापार व्यवसायमा अलिक असफलता भइरहेको छ। त्यसका लागि विचारपूर्वक अगाडि बढ्नुहोस्, राम्रो हुँदै जानेछ। गुरु, काल सर्प योग त छैन नि गुरु? हजुर, काल सर्प योग त छैन। आंशिक सर्पदोष हो, पूर्णकालीन होइन, आंशिक सर्पदोष चाहिँ छ। त्यसका लागि एकपटक शान्ति गर्नुपर्छ।
हस् धन्यवाद अहिले विश्राम पालो विश्राम पछि हामी यहाँहरूसँग आउने छौँ यहाँहरूका ज्योतिषीय जिज्ञासामा।